नेपालमा पछिल्लो समय कृषि यान्त्रिकरण बढ्दै गएको छ। राष्ट्रिय कृषि गणना 2078 अनुसार देशभर कुल 41,30,779 कृषक परिवार संख्या छ। यी परिवारले 22,18,409 हेक्टर क्षेत्रफलमा कृषि यन्त्र प्रयोग गरेको उल्लेख छ। यसमध्ये 1,17,991 पावर टिलर तथा मिनी टिलर प्रयोग गरेको पाइएको छ। यी यन्त्रको अधिकांश मर्मत हुन नसकेर प्रयोगविहीन रहेको पाइएको छ। यस्ता औजारलाई पुनः प्रयोग गर्नका लागि नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ र कृषि विभाग अन्तर्गतको कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रले संयुक्त रूपमा मर्मत तथा सञ्चालन गर्ने गरी व्यावसायिक तालिम दिएका छन्। नेपालमा कृषि यान्त्रिकरणको अवस्था, यसको प्रयोगले हुने सहजता र उत्पादनसँग सम्बन्धित विषयमा केन्द्रित रहेर रातोपाटीले केन्द्रद्वारा सञ्चालित व्यावसायिक तालिममा सहभागी र सरोकारवालासँग कुराकानी गरेको छ। प्रस्तुत छ कुराकानी। म चैत्य नारायण नङ्गोल, म वरिष्ठ कृषि इन्जिनियर, म कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्रमा कार्यरत छु। र यो जुन अहिले जुन तालिम सञ्चालन भइरहेको छ, यो हाम्रो विशेष गरी यो साना कृषि मेसिनेरीहरू, विशेष गरी पावर टिलर मिनी टिलरको त्यसको मर्मत सञ्चालन जुन तालिम भइरहेको छ, त्यसको एउटा हामी नामीसँग सहकार्यमा हामी तालिम सञ्चालन गर्दैछौँ। एउटा आयोजकको अफिसबाट म छु। यो जुन तालिम सञ्चालन गर्दैछौँ नि, यसको चाहिँ मुख्य उद्देश्य के छ? यसको मुख्य उद्देश्य भन्नाले विशेष गरी के छ भन्दाखेरि, अब हामी कहाँ चाहिँ के छ भन्दा, कृषि मेसिनेरीहरू हामी धेरै चाहिँ विभिन्न अफिस मार्फत होइन, विभिन्न नेपाल यो कृषि तथा पशुपन्जी विकास मन्त्रालय अनि विभिन्न निकाय मार्फत एभन सङ्घ प्रदेश र चाहिँ यो स्थानीय तह मार्फत हामीले चाहिँ अब विभिन्न जिल्लाहरूमा धेरै मेसिनेरी बाँडिसकेका छौँ। तर हाम्रो मेन समस्या भनेको के छ भन्दाखेरि, त्यसको मर्मतको लागि हामीसँग पर्याप्त जनशक्ति छैनन् कि। त्यस कारणले सानातिना प्रब्लमले गर्दाखेरि मेसिनहरू यत्तिकै रहने होइन, र त्यसको चाहिँ त्यो मर्म सम्मान नहुँदाखेरि त्यो मेसिन यत्तिकै चाहिँ कुहेर जाने, अनि किसानले फेरि त्यो बनाउनुको सट्टा फेरि नयाँ मेसिन किन्ने कि। यो अवस्थालाई हामीले चिर्नको लागि, निराकरण गर्नुको लागि हामीले सकेसम्म अब विभिन्न चाहिँ हामीले चाहिँ 75 जिल्लाबाट हामीले विज्ञापन मार्फत होइन हामीले क्यान्डिडेट सेलेक्सन गरेका छौँ। र हामीले देशैभरि एउटा चाहिँ कृषि मेसिनेरी, साना कृषि मेसिनेरीहरूको मर्म सम्वाद गर्ने जनशक्तिलाई त्यसको चाहिँ पैदा गर्नु, त्यसको विकास गर्नु, त्यसैको मेन मकसद यही हो। र साथै यसको अर्को एउटा हामीले के पनि विचार गरेका छौँ भन्दाखेरि, हामीले उहाँहरूलाई एउटा यस्तो क्षमता विकास गर्नेछौँ कि उहाँहरूलाई चाहिँ इन्टरप्रिनेरसिपसँगै डेभलपमेन्ट गर्ने हिसाब गरी, उहाँले चाहिँ अब तालिम लिइसकेपछि उहाँले अब मानौ कुनै किसिमको एउटा वर्कसप मर्मत केन्द्र खोल्नु परेको अवस्थामा उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ, कसरी वर्कसप गर्ने होइन, इन्टरप्रिनेरस डेभलपमेन्ट त्यसको सहित हामीले उनीहरूले उद्यमशीलताको विकास सहितको हाम्रो यो मर्मत यो कृषि मेसिनहरूको मर्मत र सञ्चालन तालिम हो यो। अब विगतको अवस्थामा भन्दाखेरि त अहिले चाहिँ अहिलेको अवस्थामा हेर्नु, विगत चाहिँ 10 वर्षको अगाडि र अहिले 10 वर्ष पछाडि हेर्ने हो भने एकदम मेकानाइजमा हामी कृषि यान्त्रिकरण भन्छौँ एउटा राम्रै फट्को मारेको छ होइन। तर अब हामीले यो सँगसँगै हामीले एउटा केमा ध्यान दिनुपर्छ भन्दाखेरि, हामीले अलि अब यो कृषि यान्त्रिकरणमा अलिक गुणस्तरको विषयहरू आइरहेको छ र अर्को तालिमको विषय पनि आइरहेछ कि। यदि कुनै पनि मेसिनलाई त्यसलाई तपाईँले त्यसलाई इफिसियन्टको रूपमा होइन त्यसको चाहिँ पूर्ण क्षमतामा सञ्चालन गर्ने हो भने त्यो मेसिनलाई कसरी प्रयोग गर्ने, सही रूपमा कसरी प्रयोग गर्ने भन्ने विषयमा त्यसको राम्रो ज्ञान हुनुपर्छ कि। मेसिन हुँदैमा त्यो मेसिनको प्रयोग गर्नेमा त्यसले राम्रो त्यसले फिडब्याक दिन्छ भन्ने ऊ चाहिँ हुँदैन। त्यस कारण त्यसबाट राम्रो त्यसबाट फाइदा लिनुको लागि पनि त्यो मेसिनको बारे राम्रो ज्ञान हुनुपर्छ, त्यसको तालिम हुनुपर्छ, त्यसको प्रयोग विधिहरू राम्रोसँग जान्नुपर्छ। त्यो हो भने त्यसबाट हामीले राम्रो फाइदा लिन सक्छौँ, अन्यथा लिन सक्दैनौँ। र त्यसको लागि के छ भने, हामी बाहिर विदेशतिर हेर्ने हो भने प्राय सबै ठाउँमा है, इभन तपाईँ इन्डियामा पनि हेर्नु, इन्डियामा हेर्नु चाहिँ स्टेट वाइज पनि तालिम केन्द्रहरू हुन्छन् कि यसको, हाम्रो यो कृषि यन्त्रहरूको। तर हामी कहाँ त्यो छैन, त्यस कारण हामीले पनि नेपालमा पनि यो कृषि यन्त्रहरूको तालिम किन्नुको लागि लबिङ गर्नुपर्ने अवस्था चाहिँ पक्कै छ। र अर्को कुरा भनेको गुणस्तरको कुराहरू आइरहेछन् होइन, त्यो मेसिनको गुणस्तरमा त्यति राम्रो भएन होइन। यहाँ जति पनि मेसिन आउँछन् त्यो बिना टेस्टिङ
होइन त्यो गुणस्तर चाहिँ टेस्ट नगरिकन आउने भएकोले त्यो मेसिनमा चाहिँ गुणस्तरको प्रब्लम चाहिँ आएको छ। त्यस कारण चाहिँ हामीले गुणस्तर नियन्त्रणको लागि पनि कुनै एउटा संस्था हुनुपर्छ कुरा भन्ने पर्छ भन्ने कुरा हामीले लबिङ गर्नुपर्ने अवस्था छ। नमस्ते, मेरो नाम सुनिता नेमाफकी, म नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको उपाध्यक्ष। यो नेपाल सरकारको विभिन्न निकाय सँगसँगै कृषिको लागि भनेर विभिन्न अन्तर मन्त्रालयहरूले पनि विभिन्न कार्यक्रममा चाहिँ यान्त्रिकरणको पहिलो सुरुवातको रूपमा नेपालमा पावर टिलर मिनी टिलरहरूको प्रयोग सुरु भयो होइन। यो गाउँ गाउँमा पुगेको छ, गोरुलाई विस्थापन गरेको छ, मान्छेलाई सहजीकरण गरेको छ, महिला मैत्री भइराखेको छ। तर धेरै के गुनासा पनि आयो भनेदेखि यो यन्त्र हो होइन, प्रयोग गरेपछि यसको त रिपेयर गर्नुपर्छ, मेन्टेनेन्स गर्नुपर्छ, फेरि यसको लागि चाहिँ हामीसँग दक्ष जनशक्ति भएन भन्ने धेरै पटक कुरा आयो होइन। त्यो कुरालाई सम्बोधन गर्न र अब गाउँ गाउँमा पुगेका यन्त्रहरूको म्याक्सिमम् युटिलाइजेसन गर्नको लागि चाहिँ अब हामीलाई जनशक्ति चाहिन्छ भनेर महसुस गरेर हामीले यो जनशक्ति उत्पादनको लागि तालिम गरिरहेछौँ। कतिजना हुनुहुन्छ तालिममा, सहभागी कहाँबाट? हाम्रो यो 20 हुनुहुन्छ नेपाल सरकारको तर्फबाट, र 2 चाहिँ हामीले नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घको पहलमै महिलाहरूलाई पनि अब सुरुवात गराउनुपर्छ, महिला जनशक्ति ठुलो छ भनेर हामीले उहाँलाई गएर 22 ल्याएछौँ। नेपालको 7 प्रदेशबाट हुनुहुन्छ, अलिक बढी चाहिँ हाम्रो यो मध्य पहाडतिरबाट हुनुहुन्छ, जहाँ यसको यो पावर टिलर मिनी टिलरको प्रयोग अलिक बढी छ, त्यहाँबाट हुनुहुन्छ। जम्मा 22 यो तालिम लिइराख्नु भएको छ, यो तालिम आवश्यक हो, नेपाल सरकारको सहयोगमा हामीले यो काम गरिरहेछौँ। यसलाई चाहिँ निरन्तरता दिनको लागि पछि पनि यसको लागि चाहिँ हामीले अहिले पनि तपाईँकै मिडियातर्फ पनि सम्पूर्ण पालिका, प्रदेश सरकार र विभिन्न सरकारी निकायहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूको अलिकति बजेट चाहिँ यो केवल यो चाहिँ हाम्रो एउटा पार्ट मात्र भयो यन्त्र, यो पावर टिलर र मिनी टिलरको, त्यस्तै चाहिँ कृषिमा प्रविधि यन्त्रहरू यान्त्रिकरणहरू धेरै छन् होइन। त्यो प्रविधिहरूको अहिले वेट गरेर बसिराखेको छ कतिवटा प्रविधिहरूले, जस्तै अब ग्रिन हाउसका कुराहरूदेखि लिएर अब कोल्ड स्टोरका कुराहरू, त्यहाँ चाहिँ हाम्रो जनशक्ति नभएको भए त्यसको म्याक्सिमम् युटिलाइजेसन भएको छैन। त्यस कारण हामी नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ चाहिँ सहकार्य गर्न चाहन्छौँ तपाईँहरूसँग, हामी जनशक्ति प्रदान गर्दछौँ, त्यो तालिम दिनको लागि व्यवस्थापनहरू गर्नु पऱ्यो, हामी काम गरिदिन्छौँ, आउनुहोस् सहकार्य गरौँ। हामीले अब सङ्घीय सरकारमा पनि 2-3 तालिमको अर्को वर्षको आर्थिक वर्षको बजेटमा यो कार्यक्रम राखिदिन हुन हामीले अनुरोध गरिरहेको छौँ। त्यस्तै प्रदेश सरकारहरूलाई पनि हामीले अनुरोध गरिराखेका छौँ, र नामी आफैले पनि यसलाई चाहिँ घचघचाइराख्ने, चलाइराख्ने कुरा गरिराख्ने, किनभने हेर्नुहोस् यो हामी 65% जनता एग्रिकल्चरमा छौँ भनेर भनिराखेका छौँ। आजको दिनमा 25% चाहिँ हाम्रो कुल ग्राहस्थ जिडिपीमा चाहिँ एग्रिकल्चरले कन्ट्रिब्युसन गरिराखेको छ, युवा जनशक्ति एकदम कम भइराखेको छ, मेकानाइजेसन हामीमा एकदम सुरुवात भइसकेको अवस्थामा यसमा त्यहाँ गर्ने म्यान पावरको एउटा इम्प्लोइमेन्टको ठुलो सेक्टर, रोजगारी प्राप्त गर्न सक्ने ठुलो सेक्टर हुनसक्छ, त्यो बनाउने, सर्भिस दिने, कुरा दिनेहरू नै। अहिलेकोमा जस्तै ठुल्ठुलो कोल्ड स्टोरहरू चाहिँ चलाउनको लागि इन्डियाबाट जनशक्ति ल्याइराखेका छौँ, कम्बाइन हार्भेस्टरहरू चलाउनको लागि, बनाउनको लागि हामीले इन्डियाबाट ल्याएर, त्यो नेपालमा एउटा रोजगारीको ठुलो प्लेटफर्म हुनसक्छ। हामी सम्पूर्ण सरकारी, गैर सरकारी, पालिका सबैसँग सहकार्य गर्न चाहन्छौँ। नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घले व्यवस्थापन हेरिदिन्छ, कोर्सहरू बनाएको छ, विभिन्न संस्थाहरूसँग मिलेर त्यो कुराहरू हामीले डेभलप गरेका छौँ, हामी इम्प्लिमेन्ट गर्न चाहन्छौँ, यो कार्यलाई हामी निरन्तरता दिन चाहन्छौँ। नमस्कार, मेरो नाम चाहिँ रमेश श्रेष्ठ हो, मेरो घर काठमाडौँ शङ्खरापुर 5 हो। हजुर, म चाहिँ यो मिनी टेलर, पावर टेलरहरूको चाहिँ मर्मत गर्ने यस्तै काम गर्छु। हजुर, यहाँ सिकाउँदै हुनुहुन्छ नि, करिब 20-22 हुनुहुन्छ होइन? हजुर, नेपाल सरकार सहित अब नानीहरूको सरकारमा सिकाउन चाहिँ कतिको गाह्रो छ नि, यो मिनी टिलर र पावर टिलर चाहिँ बनाउनको लागि चाहिँ सामान बनाउन सिकाउनलाई खासै गाह्रो चाहिँ छैन। अब अलिकति काम गरिरहेको व्यक्तिहरूलाई चाहिँ अलिकति बुझ्नुहुन्छ चाँडै, अलि काम नगरेका व्यक्तिहरूलाई चाहिँ अलिकति समय लाग्छ बुझ्नलाई, त्यस्तो गाह्रो चाहिँ छैन, सिकाउनलाई चाहिँ खासै गाह्रो चाहिँ छैन। बनाउनका लागि सामान चाहिँ जस्तो अब बजार हेरेर हुन्छ, कुनै ठाउँमा चाहिँ नजिक बजार र ठुलो बजारको छ भने सबै कुरो पाउने पनि हुन्छ, कुनै समय कुनै ठाउँमा चाहिँ जस्तो बजारबाट चाहिँ टाढा भएका किसानहरूलाई चाहिँ बजारसम्म आउने र कुनै कुनै ठाउँमा चाहिँ आफूलाई चाहिएको सामानहरू नपाउने पनि समस्याहरू पनि सुनिएको छ। मेरो नाम लक्ष्मण बहादुर सुनार हो, अर्घाँचीबाट चाहिँ आएको।
आज यो ट्रेनिङमा सहभागी हुन आउनु भयो, पहिलेदेखि व्यवसायी हुनुहुन्छ कि के हुनुहुन्छ? म चाहिँ पहिलेदेखि नै व्यवसायी चाहिँ हो होइन, म चाहिँ इलेक्ट्रोनिक्स पर्पसनल हो, इलेक्ट्रोनिक्स चाहिँ लगभग आउँछ काम चल होइन, पसल पनि छ। तर यसमा चाहिँ म एउटा मौका खोजिरहेको थिएँ होइन, कसैले ट्रेनिङ दियो भने म राम्रोसँग गर्थेँ, मौका पाउँथेँ, अलिक गर्ने अवसर मिल्थ्यो भनी सोचिरहेको थिएँ। तर यहाँ चाहिँ अवसर पाइयो अनि त्यस कारणले चाहिँ फेरि मैले फर्म भरेँ। उहाँले चाहिँ डकुमेन्टको आधारमा सिलेक्ट गर्नुभएको थियो, कस्तो खोज्नु भएको रहेछ उहाँहरूले भन्दाखेरि, जस्तो किन हाम्रो उहाँहरूको ट्रेनिङ चाहिँ वेस्ट हुन्छ, किन यो सर्ट टाइममा चाहिँ जो पहिलादेखि नै यस्तो टेक्निकलमा कुनै फिल्डमा चाहिँ आबद्ध भएकोले दियो भने उसले चाहिँ सिकेर चाहिँ पर पुरा युज गर्छ, प्रयोग गर्छ भन्ने चाहिँ यहाँको हेतुले चाहिँ उहाँले सेल्फ डकुमेन्टको आधारमा गर्नुभएको रहेछ। त्यसमा म पनि परेँ होइन, मलाई एकदम खुसी लाग्यो छ, त्यसको चाहिँ आएर चाहिँ सिक्ने मौका पाएँ, सिकेँ। के के सिक्नु भयो? अहिले हाम्रो चाहिँ यहाँ इन्जिनहरू पुरै जिरोबाट लिएर सबै इन्जिनलाई चाहिँ खोल फिटिङ गरेर खोल चाहिँ होइन, सबै पिस्टनबाट लिएर सबै चिज इन्जिन बाँध्ने भन्छ नि, त्यो सिस्टम हाम्रो सबै नै एकपल्ट सिकाउनु भयो सरहरूले। लगभग जाने पनि फर्स्टचोटि र पनि मैले धेरै कुरो बुझेँ, जाने पनि लगभग, अझै पनि पार्ट्सहरू र टुल्सहरू पायो भने लगभग गर्छु, स्पिड कम होला, म फर्स्टचोटि गरेको भएर उहाँ सरको जति, तर चाहिँ गर्न चाहिँ सक्छु, पार्ट्स पाएर टुल्स पायो भने गर्न चाहिँ सक्छु। नमस्ते, मेरो नाम सुरिसा तामाङ अनि सुनपाती दुई रामेछाप, अनि अहिले चाहिँ यता मिनी टिलरको लागि, मिनी टिलर पावर टिलरको त्यो बनाउनलाई सिक्नलाई। जस्तो तपाईँ चाहिँ के गर्नुहुन्छ, के छ व्यवसाय? आफ्नै फर्म छ, नर्सरी। अब नर्सरी आफै कृषक भएको कारणले यो हुन्छ नि, यो मिनी टिलरहरू कतिपय बिग्रेको हुन्छ, अब आफूले दुःख पाएको छ, आफूले दुःख पाएको, अब साथीहरूले नि दुःख पाएको हुनसक्छ कृषकहरूले नै, त्यही कारणले म आफै पनि यो सिकेर केही सक्षम भएर अनि यो काममा उ गर्छु। बिरुवाहरूको ऊ बनाउनलाई ड्याङ बनाउनु पऱ्यो, अब सबै जोत्नु पऱ्यो, बिग्रिन्छ। अब कहिले के क्लच बेल्ट गएको हुन्छ, कहिले गियरहरू, अब त्यही कहिले त्यो पेट्रोलै चुहिरहेको हुन्छ, धेरै समस्या भयो। समस्या हुँदाखेरि यो मिस्त्री अब धेरै टाढा मन्थलीदेखि आउनुपर्छ, अब यो आफै पनि अब सोच आयो कि केही गरम। नमस्ते, मेरो नाम रानी रनियार, मेरो घर चाहिँ रौतहट। के गर्नुहुन्छ हजुरले चाहिँ? म त पहिला नर्सरीको काम बिजनेस छ, पहिला नर्सरीको काम छ, अहिले अब पावर टिलर मिनी टिलरको बारेमा जानकारी लिन आएको, सिक्न आएको, अब सिकेर आफ्नो गाउँघरमा गएर चलाउने, सिकाउने, सिक्ने, गर्ने। अब आफ्नो खेतमा उता पनि डाउटमा पावर टिलर छ, मलाई यहीले सजिलो लाग्छ, चलाउन पनि सजिलो छ। उता मेरो गाउँघरमा मधेसमा पावर टिलर छ, मिनी टिलर छैन। बिग्रिहाल्यो भनेपछि पावर टिलर चलाउँदा चलाउँदै बिग्रिहाल्यो भने बनाउन सक्नुहुन्छ के छ? बनाउन सकिन्छ।